सम्पूर्ण सिक्किमे आमाबाउ दाजुभाइ साथीभाइहरूको अघि म फेरि उपस्थित भइरहेको छु। विशेष गरेर है केही सुझाव अनि सल्लाहहरू लिएर तपाईहरुको समक्ष म आइरहेको छु। विशेष गरेर म आज है हाम्रो सिक्किमको जति पनि अब अहिले हामीलाई सबैभन्दा ठुलो चाहिँ के हो भन्दा चाहिँ स्वास्थ्यको ओरमा है हाम्रो अब मेडिकलको कुराहरू मेडिकलको अब कस्तो ओरमा सिक्किम जाँदैछ भन्ने कुराहरू लिएर है त्यसमा म केही सुझाव अनि केही सल्लाहहरू लिएर उपस्थित भइरहेको छु। र विशेष गरेर है म सबैभन्दा पहिला मुद्दा र कुरा चाहिँ मणिपालकै लिएर आउँदैछु, किनभने मणिपालको धेरै इस्युहरू भइरहेको छ। र कृपया गरेर तपाईले कतिजनाको हातमा डायरी छ भने पनि लेख्नुहोस् है। जुन चाहिँ हाम्रो तपाईहरुलाई कतिजनालाई थाहा छैन, हेर्नुस् है, सिक्किममा अब कतिले भन्ने गर्छ भाषणमा जनता भनेको मालिक हो, जनता भनेको सर्वोपरि हो भन्ने गर्छ। तर सबै के भएको छ, केवल भाषणमा सीमित भएको छ। साँच्चै नै तपाई हामी जनता भनेको चाहिँ मालिक हो र त्यही मालिक चाहिँ आज मालिकलाई चाहिँ उल्टा लुटाइँदैछ सिक्किममा चाहिँ। र त्यो चाहिँ के हो भन्दा मणिपालमा तपाई हामी त्यस्तै कण्डा भएको छ। र विशेष गरेर मणिपाललाई चाहिँ तपाई हाम्रो भाग काटेर तपाई हाम्रो उहिले पुर्खाको है तपाई हाम्रो पुर्खाको सम्पत्ति चाहिँ मणिपाललाई लगभग गरेर 25 आइकर जमिन, सोच्नुस् है, गेन्टोक जस्तो एउटा राजधानीमा चाहिँ 25 आइकर जमिन चाहिँ मणिपाललाई अनुदान दिएको हो सिक्किम सरकारले। तर त्यो अनुदान के को लागि दिएको भन्दाखेरि चाहिँ त्यसमा हरेक कुरोको बाचा बन्देशहरू थियो। त्यसमा कति अब है हाम्रो यता सिक्किम सरकारपट्टिबाट चाहिँ जमिन दिएपछि चाहिँ मणिपालको पनि एउटा शर्तहरू थियो है, हाम्रो भाइ बहिनी नानीहरू पढाउनु पर्ने मेडिकलतिर पनि फेसिलिटीहरू थियो। तर मलाई त्यो चाहिँ साह्रो भएको जस्तो लागेन। आज कतिजना तपाईँलाई थाहा छैन, मणिपाल हस्पिटल जहाँ चाहिँ आज हामीलाई बर्माल उठाइ भइरहेछ नि त, तपाईँ हामी बर्माल उठाइ भइरहेछ। हाम्रै सिक्किम आमाको छोराछोरीहरू तपाईँ हामी हस्पिटल जाँदाखेरि त्यहाँ जबसम्म इन्ट्री फीहरू भर्दैन, जबसम्म बिमारीलाई इमर्जेन्सीमा लाइन्छ, जब त्यो इमर्जेन्सीमा लाएपछि चाहिँ हरेक त्यो काउन्टरै पछि पैसा नतिरिकसम्म चाहिँ त्यो तपाईको बिमारीको त्यो के बिमार त्यो भने टेस्ट हुँदैन। यो कति दुःख लाग्दो कुरा छ। तर तपाई हाम्रो भाग खोसेर चाहिँ मणिपाललाई चाहिँ 25 आइकर जमिन चाहिँ सिक्किम सरकारले दिएको हो। र त्यो जमिन चाहिँ त्यति बेला चाहिँ एसएलडीसी को अन्डरमा थियो है, सिक्किम सरकारको त्यस्तै एनिमल हस्बेन्ड्री के भनौँ है, त्यस्तोको अन्डरमा थियो। त्यो चाहिँ अनुदान मणिपाललाई दियो। तर आज है मणिपाललाई पनि म के सुझाव सल्लाह दिन चाहन्छु भने तपाईहरुले पनि इमानदारिताले है आफू सबै मैले हिजो अस्ति भने सबै कुरो पैसा मात्रै हैन, अब तपाईहरुको पनि कतिवटा कुरा चाहिँ मणिपालले पनि सिस्टम चेन्ज गर्नुपर्छ। जब हाम्रो बिमारीहरू इमर्जेन्सी त्यहाँ ल्याइन्छ है, तपाईले एकदमै मेडिकल चालु गरिदिनुस्, मेडिकल स्टार्ट उहाँहरुको ट्रिटमेन्ट सुरु गर्नुस्। कसैले पनि तपाईहरुको पैसा नदिई चाहिँ भाग्दैन। मैले अस्ति पनि भने तपाईलाई फ्री ट्रिटमेन्ट गराएर चाहिँ हाम्रो सिक्किमको मान्छे कोही पनि भाग्दैन, हामी सिक्किममै बस्नु छ। तर कतिजना त बाइचान्स गोजीमा 1 रुपैयाँ बिना पनि आएको हुन्छ। उहाँहरू जब त्यहाँ ट्रिटमेन्ट सुरु भएपछि चाहिँ गाउँलेले सरकारले सबै लागेर चाहिँ तपाईहरुको त्यो बाँकी त तिरिदिन्छ नि। तर कति दुःख लाग्दो कुरा, जबसम्म पैसा भर्दैन, जबसम्म काउन्टरै पछि टेस्टिङै पछिको पैसा दिँदैन, तबसम्म त्यहाँ न टेस्ट हुन्छ न चाहिँ मेडिकल सुरु हुन्छ। र 10 औँला जोर म बिन्ती टक्राउन चाहन्छु मणिपाललाई पनि। 25 आइकर जमिनको भ्यालु अहिले सोच्नुस् है, गेन्टोक जस्तो राजधानीमा 25 आइकर जमिनको दाम कहाँ पुग्छ। र त्यो चाहिँ 1 रुपैयाँको भ्यालुमा, सुन्नुस् है सम्पूर्ण सिक्किमे आमाबाउ हो, 25 आइकर जमिन चाहिँ 1 रुपैयाँको भ्यालुमा चाहिँ मणिपाललाई चाहिँ त्यति बेलाको हाम्रो भण्डारी गभर्नमेन्ट हुनुहुन्थ्यो, त्यति बेला चाहिँ दिएको। उहाँले के को लागि दिएको भन्दा सिक्किमे जनताको भलोको लागि, तपाई हाम्रो सुरक्षाको लागि चाहिँ 25 आइकर जमिन चाहिँ अनुदान 1 रुपैयाँको भ्यालुमा चाहिँ मणिपाललाई दिएको। र मणिपालले पनि त्यो लाज र सम्मान चाहिँ राख्नुपर्छ। हाम्रै जमिनमा तपाईले हस्पिटलहरु बनाउनु भएको छ, अलिकति तपाईहरुले नि सिम्पेथी गरिदिनुस् भन्ने तपाईलाई पनि म एउटा बिन्ती टक्राउन चाहन्छु। र त्यस्तै प्रकारले अहिले धेरै अब है हेल्थ सेक्टरको कुराहरु गर्नु हो भने अब हाम्रो सबैभन्दा ठूलो सम्पत्ति चाहिँ म के भन्नु चाहन्छु भने सबैभन्दा ठूलो सम्पत्ति चाहिँ तपाई हाम्रो चाहिँ
स्वास्थ्य है हेर्नुहोस्, स्वास्थ्य ठिक छ भने सबै कुरो ठिक हुन्छ। र मैले अस्ति पनि भने संसारमै आज है चर्च, मस्जिद, गुम्बा, गुरुद्वार, मङ्हिम किन बन्द छ त? लु भन्नुहोस् त, किन बन्द छ भने एउटा स्वयं ईश्वर चाहिँ, सेम परमात्मा चाहिँ, भगवान चाहिँ आज सेतो कोट लगाएर चाहिँ तपाईँ हामीलाई बचाउन लागि खटिरहेको छ। र कृपया गरेर जतिजना तपाईँहरू सेतो कोट लाउनु हुनेहरूले पनि तपाईँलाई पनि म 10 अम्लाजोर बिन्ती टक्राउन चाहन्छु। तपाईँहरूलाई हामी एउटा ईश्वर समानको दर्जाले हेर्छौँ, तपाईँलाई हामी सेकेन्ड गड भनेर हामी सम्झिन्छौँ। तर तपाईँहरूभित्र पनि है कतिजनाको कारणले गर्दा त्यो सेतो कोट लाउनेको पनि कतिजनाले गर्दा बदनाम हुँदैछ। र त्यस कारणले गर्दा तपाईँहरूले पनि एउटा ईश्वर जस्तै तपाईँहरूको आत्मा पनि होस् भन्ने तपाईँलाई पनि म सल्लाह अनि सुझाव दिन चाहन्छु। र त्यस्तै प्रकारले साँच्ची नै भन्नु भने आज हाम्रो सिक्किममा मेडिकल क्षेत्रमा, स्वास्थ्य विभाग क्षेत्रमा धेरै डक्टर्स, नर्सहरूको है एकदमै टेक्निसियनहरूको चाहिँ एकदमै कम्ती भएको कारणले गर्दा चाहिँ आज यो हालातहरू भएर जाँदैछ। र म सरकारलाई पनि एउटा सुझाव दिन चाहन्छु, चाँडोभन्दा चाँडै जसको जे क्षमता अनुसारको है, अब कतिजनाले इन्टरभ्यूहरू पनि दिएको छ, ल्याब टेक्निसियनको भयो के इत्यादि इत्यादिको दिएको छ, तपाईँले छिटो छिटो है उहाँहरूलाई पनि काममा तपाईँले लिनुपर्छ। र के हो भने हेर्नु, साँच्ची नै एउटा रुलको हिसाबमा कुरा गर्नु भने है एकजना पेसेन्टको लागि चाहिँ, एकजना पेसेन्टदेखि चाहिँ है म्याक्सिमम या एकजना पेसेन्टलाई चाहिँ एकजना डक्टरले चाहिँ सबै उहाँको हिस्ट्रीहरू बुझ्नुको लागि, उहाँको के बिमारी थियो, कसो बिमारी थियो भने बुझ्नुको लागि चाहिँ म्याक्सिमम 10 देखि चाहिँ 20 मिनटसम्म चाहिँ टाइम दिनुपर्छ एउटा बिमारीलाई चाहिँ डक्टरले चाहिँ। तर अब त्यो भएको छैन, किनभने एकजना डक्टरले चाहिँ हजारौं बिमारीहरू हेर्नु पर्दैछ, कयौं बिमारीहरू हेर्नु पर्दैछ। साँच्ची नै कुरा गर्नु भने 20 जनादेखि 30 जनासम्मको लागि चाहिँ एकजना डक्टर हुनुपर्छ, एकजना डक्टर हुनुपर्छ। र एकजना डक्टरले चाहिँ मैले अघि भने एकजना बिमारीलाई चाहिँ म्याक्सिमम 10 मिनटदेखि चाहिँ 20 मिनटसम्म चाहिँ उहाँको सबै बायोडाटा बुझ्नु समय लाग्छ नि, त्यसरी टाइम दिनुपर्छ। तर यहाँ हाम्रो राज्यमा भएको छैन, बिचारा एकजना डक्टरले चाहिँ कयौं बिमारीहरू हेर्नुपर्छ। त्यस कारणले गर्दा उहाँले पनि भ्याउँदैन। र अब हामीले सबैभन्दा बेसी चाहिँ स्वास्थ्य उयोमा चाहिँ हामीले जोड दिनुपर्छ, किनभने सबैभन्दा ठुलो सम्पत्ति चाहिँ स्वास्थ्य हो। जिन्दगी छ भने सबै कुरो हुन्छ, सम्पत्ति हुन्छ, पद हुन्छ, सबै कुरो चाहिँ जिन्दगी छ भने हुन्छ। र त्यस कारणले गर्दाखेरि एउटा जिन्दगी साथै स्वास्थ्य पनि ठिक हुनु पर्यो। त त्यस्तै प्रकारले फेरि उता नर्सहरूको कुरा गर्नु भने 4 जनादेखि चाहिँ 8 जनासम्म, म्याक्सिमम 4 जनादेखि 8 जना बिमारीलाई चाहिँ एकजना नर्सले हेर्न सकिन्छ। तर आज यहाँ एकजना, अब हिजो अस्ति मणिपालकै कुरा आयो, बिचारा त्यहाँ एकजना भिडियो 2 जना नर्सले चाहिँ बिचारा 70 जना बिमारी हेर्दै थियो। कहाँबाट चाहिँ उहाँले सक्छ लु भन्नुहोस् त? 70 जना बिमारीलाई चाहिँ 2 जना नर्सले चाहिँ कहाँबाट सक्छ? उहाँहरू पनि त मान्छे नै हो, उहाँहरूकोमा पनि त केही छैन। र त्यस्तै प्रकारले चाहिँ है म के भन्न चाहन्छु भने 4 देखि 8 जना पेसेन्टको लागि, बिमारीको लागि चाहिँ एकजना नर्स चाहिँ ठिकै हुन्छ। र त्यस कारणले गर्दा हाम्रो सिक्किममा कतिजना नर्सिङ सकेर आएको छ, उहाँहरूलाई पनि चाँडोभन्दा चाँडै है स्वास्थ्य विभागमै जोड दिनुपर्छ। र जति भएको बजेटहरू पनि विशेष गरेर मेडिकलमै लाउनुपर्छ होला, हुनु त अरू डेभलपमेन्ट पनि गर्नुपर्छ। र त्यस्तै प्रकारले अब हामीले सिक्किम राज्यमा, सानो राज्य हामीले चाह्यो भने जे पनि गर्न सक्छ। हेर्नुहोस् यहाँ मान्छे पनि कम्ती, ई-हेल्थ सुरु गर्नु पर्यो। अब भन्नुको अर्थ चाहिँ है, जब हाम्रो सबै कम्प्युटरमा लोड, इन्टरनेटमा त्यो बिमारीको चाहिँ बायोडाटाहरू चाहिँ लोड छ भने, हेर्नुहोस् सपोज म अहिले रिन्सेबुङमा छु, हेर्नुहोस् है, रिन्सेबुङमा चाहिँ कसै रिन्सेबुङ सानो अब त्यो पिएचई हस्पिटलमा पनि एउटा चाहिँ हार्टको पेसेन्ट चाहिँ बिमारी भयो अरे, एकदमै अब गान्तोक चाहिँ अहिले लाने छैन, तर गान्तोक लानेसम्म चाहिँ ती हार्टको पेसेन्टलाई चाहिँ बचाउनको लागि चाहिँ यी फेसिलिटी छ भने चाहिँ इन्टरनेट मेडिकलको फेसिलिटीहरू छ भने ती बिमारीको जति भएको पहिल्यैदेखिको 4 वर्ष अगाडि 5 वर्षदेखि अगाडिको रेकर्ड चाहिँ इन्टरनेटमा चाहिँ तपाईँको लाएको छ है, अनलाइन सिस्टम छ भने चाहिँ तपाईँको रिन्सेबुङको डक्टरले चाहिँ है, रिन्सेबुङको पिएचईको डक्टरले चाहिँ गान्तोकको जुन चाहिँ हार्टको जुन चाहिँ सर्जन हुन्छ, हार्टको ठुल्ठुलो डक्टरहरूलाई चाहिँ डाइरेक्ट भिडियो कन्फरेन्स अहिले जुम भन्ने छ नि त, अब त्यस्तै प्रकारले चाहिँ कस्तो कस्तो डाइरेक्सनहरू गर्नु सक्ने, माथिबाट त्यो सबै डिटेल्सहरू पढेर चाहिँ यो बिमारीलाई यस्तो भएको यस्तो चाहिँ
त्यो इन्टरनेटबाट गर्ने सिस्टमहरू बनायो भने अझै राम्रो हुन्छ होला। किनभने अब जब यहाँ रिन्चेबुङमा हार्ट स्ट्रोक हुनु आँट्यो भने यहाँ केही गर्नु सक्दैन। हेर्नुहोस् है, न त्यो बिमारीको डाटा बुझ्नु सकिन्छ, न त्यो सबै त्यो छ भने इमिडिएटली त्यो रिपोर्ट चाहिँ माथि गान्तोकको डक्टरले हेर्छ। गान्तोकको डक्टरले हेरेपछि यहाँको रिन्चेबुङको डक्टरलाई चाहिँ डाइरेक्सन दिन्छ नि त, तपाईँले यो गर्नुहोस्, यस्तो प्रकारले गर्नुहोस् भन्दा चाहिँ हाम्रो बिमारीहरू चाहिँ गान्तोकसम्म पनि त्यहाँदेखि चाहिँ पुर्याउनु सकिन्छ नि त, बचाउनु सकिन्छ नि त। अब यहाँ त अचानक हार्ट स्ट्रोक बन्न सक्यो, बाटोमा कि लाँदा लाँदै देहान्त हुन्छ, बाँकी हुन्छ। त्यस्तो कारणले गर्दा चाहिँ म के भन्नु चाहन्छु भने हाम्रो अब नयाँ वर्तमान सरकारलाई पनि म 10 अमला जोर बिन्ती टक्राउन चाहन्छु र सिक्किम राज्यको स्वास्थ्य विभागलाई पनि म बिन्ती टक्राउन चाहन्छु। हुनु त हामी त त्यति साह्रो मेडिकल ब्याकग्राउन्डको मान्छे पनि होइन हो एकदमै, तर भए पनि ईश्वरले भगवानले धेरै कुरो अनुभव गर्ने एउटा शक्ति प्रदान गर्नुभएको छ र अब हामीले पनि सिक्किममा चाँडोभन्दा चाँडो चाहिँ यो ई हेल्थ चाहिँ सुरु गर्नुपर्छ। यानि कि है अनलाइन हाम्रो सबै अब मै बिमारी छु भने मेरो जति भएको बिमारको डाटाहरू चाहिँ टोटली इन्टरनेटमा डाउनलोड हुनु पर्यो। इन्टरनेटमा ठक्कै लातेन शेर्पा लेख्दा चाहिँ ठक्कै डक्टरले लातेन शेर्पा लेख्दा चाहिँ टक त्यहाँ मेरो के भएको थियो, 4 वर्ष अगाडि म कुन दबाई खाँदै थिएँ, कस्तो बिमार थियो, के थियो भन्ने चाहिँ सबै त्यहाँ आयो भने चाहिँ त्यो चाहिँ सजिलो हुन्छ नि त। सपोज गान्तोकमै म चाहिँ बिमारी भयो, मणिपाल कहाँ मेरो चाहिँ कागज लिनु चाहिँ त्यो पहिलाको मेरो पछाडिको कागजहरू के भएको त्यो लिनु चाहिँ यहाँ रिन्चेबुङ आइपुग्दा त म त सहा हुन्छ, उपर जान्छ त अन्त। त्यस कारणले गर्दा चाहिँ अब सबै डिजिटल गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होला। अब अहिले सपोज आधार कार्ड ठक्कै थिच्न नाम त्यो नम्बर मात्रै लाउँदा सबै सरर आइहाल्छ त, कहाँको हो के को। र त्यस्तै प्रकारले अब हाम्रो सिक्किम राज्यमा, हामी सानो राज्य हो, यसलाई चाहिँ ई हेल्थ सुरु गर्यो भने चाहिँ है एकदमै राम्रो हुन्छ, एकदमै राम्रो, सबैको स्वास्थ्य ठिक हुन्छ। सबै डाटाहरू इन्टरनेटमा आइहाल्छ, के भएको थियो, कुन दबाई खाँदै थियो, कुन डक्टरले चाहिँ उहाँको ट्रिटमेन्ट गर्दै थियो भन्दा त्यो चाहिँ एकदम डक्टरहरूलाई पनि काम गर्नु सजिलो हुन्छ होला। किनभने मैले एउटा सानो सुझाउ मात्रै दिनु चाहेको र विशेष गरेर अन्तमुखमा है यो यही कुरा म भन्नु चाहन्छु, जतिजना मेरो भिडियो हेर्नुहुँदैछ अब हामी अलिकति सिक्किमको जति पनि युवाहरू, सिक्किमको युवा चेलीहरू, सिक्किमे आमा बाउ तपाईँ हामी पनि जागरुकता चाहिँ हुनुपर्छ है, जागरुकता हुनुपर्छ। हाम्रो अब हामीले बारम्बार भन्छ हामीले मणिपाल हस्पिटल बन्द हुनुपर्छ भनेको होइन, मणिपाल हस्पिटल यहाँदेखि खेदवाल आउनुपर्छ भनेको होइन। मणिपाल हस्पिटल चाहिँ हामीलाई चाहिन्छ, मणिपाल हस्पिटलले धेरै सेवा गर्दैछ, तर हामीले पनि त मणिपाल हस्पिटललाई चाहिँ ठुलो योगदान गरेको छु नि त हौ। तपाईँ हाम्रो अंश पो त हौ, तपाईँ हाम्रो बाजे बराज्यूको पुर्खाको जमिन चाहिँ मुटु चाहिँ हृदय चाहिँ मणिपाललाई पो अनुदान गरेको छौँ त। र त्यस कारणले गर्दा म भन्न चाहन्छु प्रत्येक सिक्किमे जनता, झोपडीदेखि लिएर गएको महलसम्म बस्ने जनता मालिक है, तपाईँ हामी चाहिँ मालिक भएर चाहिँ मालिक जस्तो चाहिँ जिउनु सिक्नुपर्छ, मालिक जस्तो भएर जिउनु सक्नुपर्छ र उनीहरूलाई पनि हामीले चाहिँ लगम कसेर राख्नु सक्नुपर्छ। किनभने हामीले मणिपाललाई चाहिँ त्यसै यहाँ नियुक्त गरेको छैन, मणिपाललाई पनि हामीले चाहिँ ठुलो योगदान दिएको छु। 25 एकड़ जमिन, हाम्रो पुर्खाको जमिन 25 एकड़ जमिन चाहिँ 1 रुपियाँको भ्यालुमा चाहिँ मणिपाललाई दिएको हो, तपाईँ हामीले दिएको हो। यो प्रत्येक सिक्किमको नागरिकको अधिकार हो, प्रत्येक सिक्किमको झोपडीदेखि लिएर गएको महलसम्म बस्ने नागरिकको हक र अधिकारको कुरा छ। यहाँ न जातको कुरा छ, यहाँ पार्टीको कुरा छ, न विशेषको कुरा छ, प्रत्येक झोपडीदेखि लिएर गएको महलसम्म बस्ने जनताको अधिकार चाहिँ आज हामीले मणिपाललाई दिएको छु। र मणिपालको मालिक पनि प्रत्येक सिक्किमे जनता हो, प्रत्येक सिक्किमको नागरिक चाहिँ मणिपालको नागरिक हो र त्यो मालिक चाहिँ। र त्यस कारणले गर्दा तपाईँ हामी पनि मालिक जस्तो हुनु पर्यो र विशेष गरेर मणिपालले पनि धेरै कुराहरू, नर्म्सहरू तपाईँले पनि चेन्ज गर्नुहोस्, धेरै सिस्टमहरू चेन्ज गर्नुहोस्। र अहिलेको म हाम्रो सरकारलाई पनि भन्न चाहन्छु, स्वास्थ्य विभागलाई पनि भन्न चाहन्छु, कतिवटा रुलहरू पहिला बनायो होला, पहिलाको सरकारले बनायो होला, पहिलाको गभर्मेन्टले, र अहिलेको हाम्रो वर्तमान सरकारले पनि कृपया गरेर अब चाहिँ पहिला जे भयो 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 सक्यो, जे भयो भयो सक्यो। कतिजनाले न सिक्किमको लागि सोच्यो, न सिक्किमेको लागि सोच्यो, खालि खुद आफ्नो लागि सोच्यो। त्यस कारणले गर्दा आज कुन हालातमा छ हेर्नुहोस् है। र हेर्नुहोस्, एउटा म सुझाउ दिन चाहन्छु साथीभाइहरूलाई, मित्रलाई, मेरो प्यारा साथीभाइहरू, हामी सँगै प्रत्येक आन्दोलनमा सुत्ने साथीभाइहरू, प्रत्येक आन्दोलनमा खडा हुने साथीभाइहरू, तपाईँहरू आज ठुलो जग्गामा हुनुहुन्छ। जनताको आशीर्वादले, ईश्वरको आशीर्वादले, भगवानको आशीर्वादले तपाईँहरू त्यहाँ हुनुहुन्छ। र तपाईँहरूलाई म एउटै 10 अमला जोडेर बिन्ती टक्राउन चाहन्छु, राजनीतिक जाने ईश्वरसरी,
राजनीतिक जाने ईश्वर सरी यानि कि भगवान सरी नजाने कुकुर सरी हुन्छ र कृपया गरेर तपाईहरु चाहिँ सधैँ मेरो प्यारा मित्र साथीभाइहरु जति सिनियरहरु हुनुहुन्छ तपाईहरुलाई जहिले पनि सिक्किमको जनले सिक्किमको आमा बाउले झोपडीदेखि लिएर गएको महलसम्म बस्ने जनताले चाहिँ तपाईहरुलाई चाहिँ सधैँ पनि ईश्वर समानको सम्मानले हेरोस्। तपाईले चाहिँ अबदेखिको उत्ताको जति पनि कानुनहरु हुन्छ जति पनि रुलहरु हुन्छ सिक्किमको नागरिकको हितमा बनाइदिनुस्, नागरिकको हितको पक्षमा बनाइदिनुस् है। किनभने यो गर्यम चाहिँ बहुत राम्रो हुन्छ र त्यस्तै प्रकारले कानुनको कुराहरु आज धेरै यहाँ लेबर कन्ट्र्याक्टर सिस्टमहरु उडाउनु पर्छ भन्ने कुराहरु आउँदैछ। त्यस्तै प्रकार अब यो कानुनहरुलाई पनि सिधै अब कति हाम्रो लेबर कन्ट्र्याक्टर दाजुभाइहरुको पनि यसमा गल्ती छैन। अब जति पनि कानुनहरु चाहिँ अब बनाउँदा यो भन्ने गर्छ नि त साँप पनि नमरोस् लट्ठी पनि नबचोस् भन्ने छ। सबैलाई सम्झेर ती कन्ट्र्याक्टर दाजुभाइलाई पनि सोचिदिनुहोस्, ती हाम्रो जति पनि कम्पनीमा काम गर्ने भाइ बहिनीहरूलाई पनि सोचेर 20 बाटो कानुन चाहिँ 20 बाटो कतै पनि पक्षपात नभइकन 20 बाटो बनाइदिनुस्। र पहिला चाहिँ कस्तो कस्तो कानुनहरु कम्पनी एक्टहरु बनाएको छ चाहिँ मालिकलाई चाहिँ फाइदा हुने तर जति पनि श्रमिकहरूलाई चाहिँ नोक्सान हुने बाधा पुर्याउने कानुनहरु बनाएको छ। र यसलाई पनि चाँडो भन्दा चाँडै अब यो कोभिडलाई बिस्तारै बिस्तारै ठीक हुन्छ होला। किनभने अब हामी यहीसँग जिउनु सिक्नुपर्छ, यहीसँग जिउनु सिक्नुपर्छ। अब कोभिड भन्दै हामी डराउनु पनि हुँदैन। मैले अस्ति भने सिक्किममा कोरोना पोजिटिभ भयो त भयो, के भयो? तपाई हामीमा पो पोजिटिभ हुनु पर्यो त, तपाई हामीमा पो राम्रो विचार हुनु पर्यो, राम्रो सोच हुनु पर्यो। त्यसकारणले गर्दा अबदेखि उता बनाइने लागि भाइ बहिनीको हितको लागि बनाइदिनुस् भनेर चाहिँ म 10 अम्ला जोरे तपाईलाई बिन्ती टक्राउन चाहन्छु। र त्यस्तै प्रकारले गर्दा अब प्रत्येक हाम्रो सिक्किमको नागरिकहरु पनि जागरुक हुनु चाहिँ एकदम आवश्यक छ है। तपाई हामी मालिक हो, किनभने तपाई हाम्रो अधिकार छ। हेर्नुस् त अब मणिपाललाई हामीले 25 आइकर जमिन चाहिँ 1 रुपैयाँको भ्यालुमा दिएको छु। लु भन्नुस् त 1 रुपैयाँको भ्यालुमा आज मणिपालको जमिनको पैसाको भ्यालु निकाल्नुस् त आम्मा डल्लै सिक्किम किन्ने पैसाले पनि त्यो मणिपालको जति 25 आइकर जमिन चाहिँ त्यति साह्रो डरलाग्दो भ्यालु चाहिँ त्यसको छ। तर 1 रुपैयाँको भ्यालुमा चाहिँ मणिपाललाई दिएको हो। तपाई हामी सिक्किमको प्रत्येक नागरिक यहाँ विशेष वर्गको मात्रै विशेष पार्टीको मात्रै यहाँ कुरा आउँदैन। प्रत्येक नागरिक सिक्किमको झोपडीदेखि लिएर गएको महलसम्म बस्ने नागरिक चाहिँ मणिपालको मालिक हो। सिक्किमको प्रत्येक कम्पनीको मालिक चाहे फार्मा कम्पनी होस् चाहे एनएसपी प्रत्येकको मालिक चाहिँ सिक्किमको झोपडीदेखि लिएर गएको महलसम्म बस्ने नागरिक चाहिँ मालिक हो। तपाई हामी मालिक हो, मालिक भएर तपाई हामी पनि मालिक जस्तो हुनु पर्यो। यानी कि त्यसको गेटको अगाडि गएर उसको चेम्बरको अगाडि गएर चाहिँ उसको अगाडि गएर चाहिँ थुर कामदै भिख माग्ने काम छैन। जसले काम बिगार्दैछ, जसले डोमिनेट गर्दैछ तुरुन्तै तपाईहरु आवाज उठाउनुस्। केवल एउटैसँग डराउनुस्, त्यो भनेको ईश्वरसँग डराउनुस्, भगवानसँग डराउनुस्, अरु कसैसँग नडराउनुस् भने तपाईलाई पनि म एउटा सुझाव अनि सल्लाह दिन चाहन्छु। र दिनौं अब तपाईहरुको अगाडि है हामी राम्रो राम्रो कुराहरु लिएर आउँदैछु। म यो यसरी भिडियोमा आएर बोल्नु पनि मन पर्दैन, तर भए पनि कति कुरो हामी सबैले चाल पाउनु पर्छ। कतिले थाहा पाएन लुकाउँछ कि अन्डरस्ट्यान्डिङ गरेर मिलाउँछ, तर त्यो होइन। मेरो धर्म भनेको सबैले थाहा पाउनुपर्छ। म फाइलमा बन्द गर्दिन। हेर्नुस् है 25 आइकर जमिन मलाई पनि थाहा थिएन, बाबा रे लामा खेनो मलाई पनि थाहा थिएन। लु भन्छ 25 आज ग्यान्टोकमा तपाईहरु 40 बाइ 60 को जमिन किन्नु सोच्नुस् न, जस्तै मान्छेले चाहिँ सक्दैन है ग्यान्टोकमा जमिन किन्नु। तर 25 आइकर जमिन चाहिँ 1 रुपैयाँको भ्यालुमा चाहिँ तपाई हाम्रो त्यति बेलाको वर्तमान सरकारको पनि जमिन हैन, तर तपाई हाम्रो सिक्किमेको जमिन हो। त्यो चाहिँ प्रत्येक नागरिकको हो, हक अधिकारको कुरा चाहिँ मणिपाललाई दिएको हो। र त्यसकारणले गर्दा सारो हामी पनि अब डराएर चाहिँ हुँदैन। र मणिपाललाई पनि कति कुरामा चाहिँ हामीले रुल चाहिँ बदलाउनु पर्छ है। अब चाहिँ त्यो चेन्जेस गर्नुमा अरे बिमारी लानुसाथ 5000 पैसा थियो काउन्टर, कसैको 5000 त कि 100 रुपैयाँ गोजीमा हुँदैन, बचाउँछ होला भनेर आशा गरेर जान्छ। अरे जमिन बेचेर पनि तिरिन्छ नि त हौ, जे गरेर 1-1 रुपैयाँ प्रत्येक सिक्किमे मिलेर पनि तिरिन्छ नि त। तर यो कुराहरु सबै रुलहरु चेन्जेस गर्नु पर्यो। मलाई चाहिँ साह्रो मन दुखेको छ। इमर्जेन्सीमा बिमारी लडेर राखेको छ, गरिब छ कि उसको ब्याकग्राउन्ड के छ कि आम्मामामा 10-20 वटा काउन्टरमा पैसा तिर्नु लाउँछ। यो हो तपाईलाई हामीले जमिन दिएको सिम्पेथी चाहिँ मणिपालले चाहिँ हामीलाई चाहिँ यो गरेको हो, बदलामा चाहिँ यो दिएको हो तपाई हामीलाई। र यो पनि किन यिनीहरूले अन्डर एस्टिमेट यानी कि डोमिनेट गर्दैछन्? तपाई हाम्रै कमजोरी छ नि त, किनभने तपाई हामी त अब
के भन्नु अब सिधै भनेको कुनै कहाँको एक दुईजना साथीहरूले भनेको छ नि जिउँदो लास भनेको छ। अब लास जतिकै छ हामी त साँच्चिनेको आँखाले देखिरहेको छ कानले सुनिरहेको छ केही गर्नु सक्दैन नि त पैसा जति भएको दियो ठक दियो ठक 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 दियो सक्यो। अब दिनेले पो दिन्छ त। अब बिचरा मुनिको मान्छे चाहिँ लिएर गएको मेरो गोजीमा 5,000 पैसा मात्रै थियो त्यहाँ झन्डै 7,000 को कतिको त टेस्टको रिपोर्ट निक्ल्यो त्यो बिमारी चाहिँ इमर्जेन्सीमा लडेर राखेको छ। उता यता साथीभाइहरूसँग उता यता गरेर फोनसोनमा मिलाएर मणिपालमाको पनि अलिकति सिम्पेती हुनु पर्यो। ट्रिटमेन्ट तपाईँले सुरु गर्नुहोस् बिमारी एडमिट गराउनुहोस् तपाईँहरूको बिल्सको फाइल बनाउनुहोस् अन्तमा बिमारी छुट्टी हुँदा हुन्छ कि 20मा हुन्छ पैसा चाहिँ हामी त्यो बिचारा बिमारीले तिर्नु प्रत्येक सिक्किमेको नागरिक हामी एक रुपियाँ मिलाएर पनि हामी दिन्छौँ नि त हो त्यो पैसा चाहिँ। र त्यो हुनु पर्यो किनभने मैले आज यो तपाईँहरूको अगाडि ल्याएको छु 25 एकड जमिन चाहिँ हामी सिक्किमेको हो हामी सिक्किमेको र त्यस कारणले गर्दा हामी सिक्किमे चाहिँ मणिपालको मालिक है। मालिक भएर तपाईँ हामी पनि मालिक जस्तो हुनु पर्यो। यो तपाईँलाई एउटा सानो अनि सुझाउ तपाईँहरूको अघि राख्न चाहन्छु है। र त्यस्तै प्रकारले अब अहिले हामी इच वान हेल्प वानको माध्यमबाट धेरै कामहरू गर्दैछौँ है। र यो इच वान हेल्प वानमा हामी एउटा इच वान हेल्पको जति मेम्बरहरू छ हाम्रो बनु गुरुङ भयो त्यस्तै प्रकारले हाम्रो मनिता बहिनी जुन चाहिँ सोमबारेको हुनुहुन्छ हाम्रो एकदम सक्रिय उहाँ पनि कार्यकर्ता हुनुहुन्छ र त्यहाँदेखि थुप्रो छ हाम्रो पुनाङज्यूहरू छ हाम्रो मानेबुङ देन्ताम क्षेत्र प्रभारी र हाम्रो इच वान हेल्पमा चाहिँ जो पनि जोडिनु चाहनुहुन्छ नि एकलाई सहायता गर्ने चाहिँ पार्टी जात धर्मदेखि चाहिँ माथि उठेर तपाईँहरू सोचेर कसैलाई सेवा गर्नु चाहनुहुन्छ भने कसैको निम्ति जिउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू हामीसँग जोड्नु सकिनुहुन्छ। र हाम्रो धर्म चाहिँ के भने त्यहाँ मलाई नै मन नै नपराउने जिन्दगीमा मेरो खेदो लाउने मान्छे पनि बिजोक अवस्थामा परिरहेको छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ हामी इच वान हेल्प वान चाहिँ गरेर चाहिँ हामी सहायता गर्छौँ। र इच वान हेल्प वान भनेको चाहिँ के हो एकलाई एक सहायता गर्ने हो नि त। यो इच वान हेल्प वान चाहिँ एउटा चेन बन्यो भने एउटा प्रथा बन्यो भने चाहिँ हेर्नुहोस् यति साह्रो राम्रो भएर जान्छ। र एक दुईजना मेरो छिमेकी कन्स्टिट्युएन्सीको यता पर्छ यो सोरेङदेखि यसो म हात देखाउँदैछु त्यहाँ कन्स्टिट्युएन्सीको एक दुईजना जो चाहिँ गरिबको नाममा आएको यस्तो दिने बानी भएको सिक्किमे गरिब जनताको नाममा आएको कुकर पचाउने बानी भएको ब्ल्याङ्केट खाने बानी भएको त्यहाँदेखि त्यो पुलको करङहरू चाहिँ खसीको खुट्टा खुवाइ गर्ने बानी भएको कार्पेटिङहरू त्यो अलकत्राहरू हल्लुई जस्तो चपाउने बानी भएको हाम्रो त्यो बिचारा जति पनि हाम्रो बुढाउने पेन्सिङहरू पनि पचाउने बानी भएकोले चाहिँ आज इच वान हेल्प वानलाई पनि त्यस्तै नजरले हेर्दो रहेछ त्यस्तै नजरले हेर्दो रहेछ। इच वान हेल्प वानले चाहिँ कुनी कति उठाएर कुनी कति बाबा इच वान हेल्प वानले जतिले जसले मनबाट सहयोग हुन्छ प्रत्येक भिडियोमा चाहिँ फल्नाले यति पठाउनु भएको छ फल्नालाई यस्तो गर्नु भएको छ भने चाहिँ हामीले चाहिँ भन्दैछौँ है। र जो पनि तपाईँहरूको म नाम यो भिडियो कन्फरेन्समा ल्याउनु नपरोस् तपाईँहरूको प्रत्येक बायोडाटा निकालिसकेको छौँ। र मैले पनि 17 वर्षको आफ्नो योगदानमा 17 वर्ष पसिना तप बगाउँदा चाहिँ सबैभन्दा बेसी चाहिँ माया कमाएको छु। तपाईँहरू चाहे बसमा कुरा गर्नुहोस् चाहे होटलमा कुरा गर्नुहोस् चाहे बजारमा कुरा गर्नुहोस् अन्तमा घुमेर त मेरोमै आउँछ है। र तपाईँहरू मेरो पछाडि नलाग्नुहोस् तपाईँहरू पनि बुझ्दा एक जनाको सेवा गर्नुहोस् राम्रो काम गर्नुहोस् हामी सल्युट गर्छौँ सम्मान गर्छौँ। तर घरमा बसेर घरभित्र बसेर न आफ्नो लागि गर्छ न अर्कोको लागि गर्छ न छिमेकीको लागि गर्छ न आफ्नो परिवारकै लागि गर्छ। तर नानाथरी बोल्दै नानाथरी लेख्दै चाहिँ नबस्नुहोस्। तपाईँलाई पनि एउटा सुझाव अनि सल्लाह दिन चाहन्छु लातेन शेर्पासँग नडराउनुहोस् प्रत्येक हाम्रो इच वान हेल्प वानको टिमसँग नडराउनुहोस्। तर ईश्वर परमात्माले चाहिँ माथिबाट हेरिरहेको छ है भगवान्ले चाहिँ त्यो चाहिँ तपाईँहरू त्यहाँ उहाँसँग चाहिँ डराउनु पर्छ है। र त्यस कारणले गर्दा तपाईँहरू जो पनि इच वान हेल्प वानमा जोडिनु चाहनुहुन्छ तपाईँहरू हामीसँग जोडिनु सक्नुहुन्छ हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ फोन गर्नु सक्नुहुन्छ। अब हामीले उत्तारेमा पनि एकजना बाजेको घर बनाइसक्नु आँटेको छ हिजो तपाईँले सिक्किम मेसेन्जरमा पनि हेरिसक्नुभयो होला। र विशेष गरेर म जो पनि सिक्किम मेसेन्जरको मालिक हुनुहुन्छ है उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु किनभने उहाँले हाम्रो दिनहुँ हाम्रो प्रोग्रामलाई उहाँहरू खटिरहेको छ। त्यस्तै प्रकारले हाम्रो मनिता बहिनीज्यूले है यता इच वान हेल्प वानको उहाँ मेम्बर पनि हुन्छ उहाँले पनि खटिरहेको छ र उहाँलाई पनि म एउटा टिम लिडरको नातामा उहाँलाई पनि एउटा धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारले हाम्रो बनु गुरुङज्यू हेर्नुहोस् है उहाँ पनि कार्यालयमा त टिचर हो नि त तर छुट्टीको टाइम चाहिँ
टोटली उहाँले चाहिँ सेवामा लाएको छ है। दिन रात सबै सेवामा लाएको छ। तपाईँ हामीले केही लगेर जाँदैन हेर्नुहोस्, बाबा केही लगेर जाँदैन, केही लगेर जाँदैन है। भोलिको दिनमा हेर्नुहोस्, यो हामीले बनाएको घर पनि लगेर जाँदैन। मैले लाएको यो जुन चाहिँ लुगा छ नि, म चाहिँ के अचानक भने यो पनि मेरो सँगसँगै च्यारमा लगेर डढाइदिन्छ। तर जुन चाहिँ यो मैले लाएको कुराहरू, यो मैले लगाएको कुराहरू चाहिँ सबै राम्रो राम्रो चिज गाडी घोडा चाहिँ राखिदिन्छ र सब त्यो चाहिँ राख्छ। तर कसैले खोज्नु नसक्ने भनेको चाहिँ कर्म। तपाईँ हामीले राम्रो कर्म गरेको छ भने चाहिँ त्यो हामी माथि जाँदा पनि, चाहे बिहामा होस् दुखाइमा होस् जुनैमा पनि, फलना त राम्रो काम गरेको थियो, समाजको लागि, सिक्किमको लागि, अरूको लागि जिउँथ्यो भनेर चाहिँ उहाँले जदै कुराहरू गर्दा चाहिँ तपाईँ हाम्रो नाम चाहिँ सधैँ अमर रहन्छ। हामीले हाम्रो शरीर चाहिँ नि अमर, यो शरीर त एक न एक दिन, मलाई पनि थाहा छ हेर्नुहोस् है। म अहिले तपाईँहरूको छेउमा बोल्दैछु, भोलि म हुन सक्दिनँ हेर्नुहोस् है, हुनु सक्दिनँ। र त्यस कारणले गर्दा तपाईँ हामीले कर्म राम्रो गरेको छ भने सधैँ नाम चाहिँ अमर रहन्छ। र म यति नै भन्नु चाहन्छु, भोलिको दिनमा कतै म पनि केही भयो भने है, म यो भिडियो म सधैँ भनेको, कतै म पनि केही भइगएछु भने तपाईँले चाहिँ यो जुन चाहिँ मेरो मिसनलाई, मेरो सपनालाई प्रत्येक सिक्किमको युवाहरूले चाहिँ अघि बढाइदिनुहोस् है। मलाई मन पनि कस्तो भएर आउँछ साँच्ची भनेको, अचानक मान्छेको केही भन्नु सक्दैन हेर्नुहोस् है, अहिले हिँड्दैछ भरे हुनु सक्दैन। र यो मैले जुन चाहिँ यो इच वान हेल्पर गरेर जान्दैछु, यो प्रथा बनाउनु खोज्दैछु है, एकलाई सहायता गर्ने है। र यो चाहिँ अचानक बिचमा बाइचान्स केही भएर चाहिँ केही तलमाथि भइगयो भने चाहिँ प्रत्येक सिक्किमको म नागरिकलाई, प्रत्येक सिक्किमको मेरो युवाहरूलाई, प्रत्येक मेरो साथीभाइलाई, प्रत्येक मलाई माया गर्नुहुनेलाई म बिन्ती टक्राउन चाहन्छु, सपनालाई, हाम्रो यो मिसनलाई चाहिँ अधुरो नपारिदिनुहोस्। कोही न कोही निक्लेर फेरि तपाईँले टेकअप गरिदिनुहोस् भनेर चाहिँ तपाईँलाई पनि म यो बिन्ती टक्राउँदै अब तपाईँदेखि चाहिँ म बिदा लिन चाहन्छु है। तर यो जति मैले भनेको कुराहरू तपाईँले मनमा लिदिनुहोस्। सम्पत्ति कसैले बोकेर जान्दैन, पत्र आउँदा कसैले बोकेर जान्दैन, तर केवल तपाईँ हामीले कर्म राम्रो गरेको छ भने चाहिँ सधैँ तपाईँ हाम्रो नाम चाहिँ सधैँ अमर रहनेछ। यति भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम आमा।